लोक तथा दोहोरी गाएका टीका सानोसँगै गाएका लोक दोहोरी गायक बसन्त लम्सालका दाजुलाई के भयो यस्तो, जसले गर्दा अहिले लम्साल परिवारले सहयोगको अपिल गरिरहेको छ। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि अत्याधिक रूपमा सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनुहोला, सहयोग मनसँग पुर्याइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्कार अनि हार्दिक स्वागत छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिन आज पनि हामी एकदमै दर्दनाक भिडियो लिएर उपस्थित भएका छौँ। लोक तथा दोहोरी गायक बसन्त लम्साल भनेर चिनिँदै आइरहनु भएका, तिजोको लायक दोहोरी टिका सानोसँग मच्चिएर गाएर धुमधामसँग रमाइलो गर्दै आएका ती बसन्त लम्साल र बसन्त लम्साल भनेर चिनिन सफल भएका गायक र चिनाउने ती व्यक्ति जसले गर्दा आज बसन्त लम्साल भनेर चिनिँदै आउनु भएको छ। विदेशमा गएर दुःख गरेर आफ्नो भाइलाई एक गायक बनाउने सपना देखेका ती विष्णु लम्साल आज क्यान्सर पीडित भएर एउटा इन्डियाको अपोलो हस्पिटलमा बेडमा हुनुहुन्छ। उहाँलाई बचाऊ, विष्णु लम्साल बचाऊ अभियानमा जोडिएर तपाईँहरूले सानो सहयोग गर्न चाहनुहुन्छ। तपाईँहरूले 100, 200, 1000, 1500, 5000, 10000 तपाईँहरूको जति शक्ति छ, जति सक्नुहुन्छ, जति मनमा लाग्छ त्यति सहयोग गरिदिनु भयो भने पार ती बसन्त लम्साल तपाईँहरूले गीत गाएर सुनेर तपाईँहरूलाई हँसाउने, तपाईँहरूको मनलाई मनोबललाई बढाउने ती गायक बसन्त लम्सालका दाई विष्णु लम्साल आज पीडित हुनुहुन्छ। उहाँ क्यान्सर पीडित हुनुहुन्छ, उहाँ क्यान्सरबाट छुटकारा चाहनुहुन्छ। छुटकाराको लागि एउटा भारत जस्तो देश जसले 2-4 पैसाको पनि सहयोग गर्दैन, जसको 2-4 पैसाको लागि पनि सोच्दैन, 2-4 पैसा कसरी कहाँबाट ल्याऊ भनेर कुनै पनि हस्पिटलले सोच्दैन, त्यसलाई त चाहिन्छ पैसा। दर्शकबिन 15 लाखको अवधिमा अहिले 15 लाख कहाँबाट जुटाउने र कसरी जुटाउने र विष्णु लम्साललाई कसरी बचाउने भन्दै धेरै दर्शकहरू लागि पर्नु भएको छ। लम्साल पीडित परिवारलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गरेर कमल नेपाली फेसबुक म्यासेन्जरमा पनि तपाईँ जोडिन चाहनुहुन्छ भने जोडिनुहोला, र वाट्सअप फेसबुक तपाईँहरूको लागि सधैँ खुला रहनेछ। तलको डिस्क्रिप्सनमा तपाईँलाई फेसबुकको लिङ्क पनि दिएको छ कमल नेपाली, र वाट्सअप पनि तपाईँहरूले वाट्सअप पनि गर्न सक्नुहुन्छ, म्यासेन्जर पनि गर्न सक्नुहुन्छ, इमो तपाईँहरूले हरेक चिजमा तपाईँहरूले एकचोटि कोसिस गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले गर्दा विष्णु लम्साल बाँच्नुहुनेछ। उहाँकी श्रीमती सीता लम्साल, उहाँकी 2 छोरीहरू हुनुहुन्छ, 8 वर्षीय एक छोरी र 4 वर्षकी एक छोरी। उहाँको परिवारमा 3 भाइ र 2 बहिनी हुनुहुन्थ्यो। बुवा हुनुहुन्न, आमा रुँदै सबैसँग बिन्ती गरिराख्नु भएको छ, मेरो माहिलो छोरालाई बचाइदिनुहोस्, तपाईँको एउटा सहयोगले गर्दा मेरो छोराको जिन्दगी बस्नेछ, र यी दो नालीबेलीहरू नालाबालाहरू पनि खुसी हुनेछन्। दर्शकबिन 15 लाख भनेर अहिले नेपालमै जुटाउनु गाह्रो परेको छ। हामी भारतबाट बोल्दैछौँ दर्शकबिन, तपाईँहरू कुन देशबाट हुनुहुन्छ हामीलाई कमेन्ट गरेर जानकारी दिनुहोला। तपाईँ कुनै पनि देशबाट हुनुहुन्छ, तपाईँ एउटा नेपाली हुनुहुन्छ, नेपाली भइसकेपछि नेपालीले नेपालीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। दर्शकबिन ती गायका टिका सानु र बसन्त लम्सालको हुम्ने र झुम्ने लगातार गीत गाउँदै गर्दा धेरै दर्शकहरू खुसी हुने गर्थे, तर ती बसन्त लम्साल भनेर चिनिनमा सफल भएका गायक भनेर कसले बनायो त? देश विदेशमा दुःख गरेर खुन र पसिना एक गरेर ती बसन्त लम्साल भनेर चिनिनु बाध्य बनाएका गायक बसन्त लम्साल भनेर चिनिनु भएका कसले बनायो त? विष्णु लम्साल, विष्णु लम्साल आज पीडित हुनुहुन्छ। के तपाईँहरू चाहनुहुन्न उहाँलाई सहयोग गर्न भनेर? उहाँलाई सहयोग गर्नको लागि तपाईँहरूले 100, 200, 1000, 2000 जति सक्नुहुन्छ, तपाईँहरूको सानो सहयोगले गर्दा उहाँको जिन्दगी बच्नेछ। दर्शकबिन गायक बसन्त लम्सालले अपिल गरिराख्दाखेरि अलिकति दुःख लाग्छ, एउटा गायक जस्तो व्यक्तिले यसरी सहयोग कसरी माग्न सक्छ भन्दै धेरैजसो दर्शकहरूले कुरा र टिका टिप्पणीहरू धेरै चल्न सक्छन् दर्शकबिन, तर दुःख कति बेला आउँछ भनेर हुरी र बतासको तर आउँछ दर्शकबिन। सहयोग रकम जुटाउँदै गर्दा हामी पनि दुःखी भएका छौँ दर्शकबिन, सधैँभरि कसरी नेपालीहरूले कसरी पीडित परिवारहरूले सहयोग मागिरहेछ त भनेर। तर आज भने विष्णु लम्साल ती साना साना नानीहरूको बारेमा सोचिदिनु होला र ती
26 वर्षीय सीता लम्साल उहाँकी श्रीमतीको बारेमा हामी सोचिदिनु होला। दर्शकबिन म त बाँच्दिन क्या हो, मलाई पैसाको जुटाइदिनु होला, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु भन्दै त्यो अपोलो हस्पिटलको बेडबाट भनिराख्दा हामीलाई अति नै दुःख लाग्यो। दर्शकबिन तपाईँहरूको माझमा केही दिनमै भिडियो आउँदैछ, वसन्त लम्सालका दाजु विष्णु लम्सालसँग भेटघाट गरेर नै हामी भेट तपाईँहरूले सानो रकम दिनुभयो भने हामी हरियाली गुल्मीको तर्फबाट पनि हामी केही रकम लिएर जाँदैछौँ। दर्शकबिन केही धैर्यता राख्नुहोला। दर्शकबिन भिडियोको अन्तिममा यही भन्न चाहन्छौँ, भिडियोलाई अत्याधिक रूपमा नेपाली मज पुर्याइदिनुहोला, सहयोगी मनसम्म पुर्याइदिनुहोला। तपाईँहरूले एउटा शेर र एउटा सहयोगले गर्दा उहाँको जिन्दगी बच्नेछ। दर्शकबिन 15 लाख भन्ने कुरा सानो तिनो कुरा होइन, 15 लाख सय सय हजार हजार गरेर जोडिने कुरा हो। तपाईँहरूले 100, 200, 1000 जति सहयोग गर्न चाहनुहुन्छ हाम्रो दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो पुरा डिटेल दिएर मात्रै हामीलाई सम्पर्क गर्नुहोला। दर्शकबिन एउटा दुखी एउटा पीडित परिवारलाई सहयोग गरिदिनु भयो भने एउटा मन शान्ति हुनेछ। दर्शकबिन गायक तथा लोक तथा दोहोरी गायक वसन्त लम्साल भनेर धेरै दर्शकहरूले चिन्नु भएको छ, उहाँका दाई विष्णु लम्सालाई कसैले पनि चिन्दैन। दर्शकबिन उहाँलाई ज्यान बचाउनको लागि भए पनि एउटा क्यान्सर पीडित हस्पिटलमा गइसकेपछि हस्पिटलवालाका तिनी डक्टरहरूले भने कहिले पनि पैसाको बारेमा सोच्दैनन्, उनीहरूलाई पैसाको अभिधि हुनुहुन्छ, उनीहरूले पैसा भए मात्रै उनीहरूले एडमिट गर्छन्। दर्शकबिन त्यसै कारणले गर्दाखेरि केही ढिला गरियो भने पार मान्छेको ज्यान पनि जान सक्छ। दर्शकबिन त्यही भएर विष्णु बचाऊ अभियानमा जोडिएर विष्णुलाई बचाइदिनु होला। दर्शकबिन हामी अपिल गरिरहेका छौँ हरियाली गुल्मी मार्फत, हरियाली गुल्मी युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गरेर तपाईँहरूको मनमा लागेको प्रतिक्रिया र तपाईँले दिन सक्ने र सक्नुहुन्न भने पनि तपाईँले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, ट्विटर र जति पनि तपाईँका सोसियल मिडियाहरू छन् जति सक्दो सेयर गर्नुहोला छिटोभन्दा छिटो। 1 महिनाको भित्रमा हामीले यति 15 लाख रुपियाँ जुटाउन सकिन भने गाह्रो हुनसक्छ। दर्शकबिन त्यही भएर जति सक्दो छिटो त्यो बिमारी जसले पेटको आन्द्राभित्र क्यान्सरको बिमारी देखा परेको छ, जसलाई गर्दा हरेक दिन चेकअप हुनपर्छ, त्यो चेकअप रोकिएको छ। दर्शकबिन तपाईँहरूले सानो सहयोग रकम जुटाइदिनु भयो भने त्यो रकमले गर्दाखेरि उहाँको चेकअप हुँदै जान्छ र उहाँलाई स्वास्थ्य निको हुँदै जान्छ। दर्शकबिन स्वास्थ्य निको भयो भने तपाईँहरूमा जस्ताको तस्तै भिडियोहरू पनि हामीले देखाउनेछौँ। दर्शकबिन फलोअपमा रहिरहनु होला, हामी तपाईँहरूलाई फलोअप रिपोर्ट दिँदै गर्नेछौँ। आजको लागि यति नै। वसन्त लम्साल लोक तथा दोहोरी गायक वसन्त लम्सालका दाजु विष्णु बचाऊ अभियानमा जोडिएर हामीसँग जोडिन चाहनुहुन्छ भने पनि तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। कमल नेपाली फेसबुकमा जोडिन चाहनुहुन्छ भने पनि कमल नेपाली फेसबुक, हरियाली गुल्मी फेसबुक लाइक पेज, तपाईँहरूले कुनै पनि कन्ट्याक्ट गरेर हामी तपाईँहरूको माझमा जति बेला पनि हाजिर छौँ। दर्शकबिन दर्शकबिन आजको लागि यति नै। हस्त नमस्ते। तपाईँहरूले भिडियोलाई जति सक्दो अत्याधिक रूपमा सेयर गरेर यो जानकारी सबै माझ पुर्याइदिनु होला। अर्घा खाँची पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पाली डोरा टोला, जसले गर्दा धेरै चिनिँदै गर्नु भएको छ लोक तथा दोहोरी गायक वसन्त लम्सालका दाजु विष्णु लम्साल बचाऊ अभियानमा जोडिएर हामीसँग सम्पर्कमा आइदिनु होला र सानो सहयोग गरिदिनु होला। हस्त।